सहायता गर्नुस् सिकाउनुस् आज जे कुराहरू छ त्यो कुराहरू जुन देखाउनु भएको छ त्यो कुरालाई राख्नमा बोल्नमा भन्नमा अनि तपाईको छोराछोरीलाई बुझ्नमा तपाई परमेश्वरले सहायता गर्नुस् येशूको नाममा आमेन मत्तीलाई बलबर्त अनि यहाँनिर तपाईँ नौले भन्छ येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो मेरो पछि लाग अनि तिनी उठे र उहाँको पछाडि लागे अब मत्ती जस्तै तपाईँहरू कतिलाई तपाईँले भित्रबाट महसुस गर्नुभएको थियो कि येशूले तपाईँलाई मेरो पछि लाग भनेको कतिले महसुस गर्नुभएको थियो है मैले पनि महसुस गरेँ मलाई भित्रबाट करिबन 32 वर्ष पछाडि हुँदा अगाडि धेरै अगाडि भन्नुभएको हो तर 32 वर्ष पछाडि चाहिँ मैले उहाँको आवाजलाई सुन्न सकेँ उहाँको आवाजलाई मैले भित्रबाट सुन्न सकेँ र मैले उहाँले मलाई मेरो पछाडि लाग भनेको आवाज मैले सुनेर मैले उहाँको पछाडि लागेँ तर अब यहाँ इन्ट्रेस्टिङ कुराहरू के छ भने मत्तीलाई मेरो पछाडि लाग भन्नुभयो येशूले है मत्तीलाई यहाँ भन्नुभयो मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो मेरो पछि लाग अनि तिनी उठेर उहाँको पछि लागे अब उहाँ जुनकै मत्तीलाई ल मेरो पछि लाग भन्नुभयो येशूले आउनुभयो देखिरहनु भयो कर उठाउने व्यक्ति थियो अनि येशूले देख्नुभयो अनि मेरो पछाडि लाग भन्नुभयो अनि मत्ती जुरुक उठेर येशूको पछि लागे अब यहाँनिर मत्तीले के सम्झेर लाग्यो होला मत्तीले के बुझेर येशूको पछाडि लाग्यो होला तपाईँहरू कतिजनाले आउनुभयो के बुझेर येशूको पछाडि लाग्नुभयो होला के चाहिँ पाउनु भयो र के चाहिँ बुझ्नु भयो र येशूको पछाडि लाग्नुभयो त्यसै मान्छे येशूको पछाडि त लाग्दैन अथवा साइला माइला अन्तर जान्तर सबै हिँडेको उनीहरूले हिँड्नु भएको हो कि त्यो पनि हुनसक्छ घरको मान्छे हामी भुटान छोडेको जस्तो भुटान हामीले घरको अन्तर मन्तर त्यहाँनिर सोधेको थियो उहाँलाई सबैलाई इन्टरभ्यू गरेको थियो तपाईँ चाहिँ कसरी आउनुभयो भुटान कसरी छोड्नु भयो ए पल्लो घरको छेडा पनि हिँडे यतापट्टिको अन्तर पनि हिँडेँ उतापट्टिको साइला पनि हिँडेँ अब म एक्लै के गर्नु घर एउटै म पनि हिँडेँ पछि पछि हुनसक्छ घरको परिवार सबै प्रभुमा लागे अनि तपाईँहरू सबैजना आउनुभयो हाम्रो घरमा पनि त्यसरी भयो हामी सबैजना लागे कतिजना कोही लागे कोही कता गयो कोही अगाडि बढे कोही पछाडि सरे हुनसक्छ कोही अगाडि सरे हाम्रो दुई परिवार दाजुको र मेरो परिवार हामी सँगै आयौँ कति अगाडि बढ्दै गयौँ कहीँ कसरी पछाडि पनि सरे पछाडि पनि हटे कसरी अगाडि बढेको थिएँ त्यसरी नै पछाडि पनि सर्छ मान्छे जसरी अगाडि आएको थियो त्यसरी नै सर केही नबुझिकन आएको छ भने अगाडि बढ्न सक्दैन गाह्रो पर्छ तर आज म तपाईँलाई भन्दछु कति चाहिँ हामीले कोही बेला केही नबुझिकन हिँड भन्दाखेरि जोर पटेर हिँडि पनि हाल्छौँ तर अब म तपाईँलाई बताउँछु कि हिँड्नु पर्नेको मूल्य चाहिँ येशूमा चाहिँ के छ त मलाई थाहा छ तपाईँहरू सबैलाई थाहा छ मलाई थाहा छ तपाईँलाई एउटा कुरा सबैलाई थाहा छ कि येशू ख्रिस्टमा के छ र हामी उहाँको पछायौँ जीवन छ म तपाईँलाई यहाँनिर महत्त्वपूर्ण केही कुराहरू बताउनेछु एकदमै धेरै कुराहरू छ म त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो हामी ख्रिस्टलाई जब नेपाल भुटान अनि इन्डियाको व्यक्ति म्याक्सिमम व्यक्तिहरूले हामीले येशू ख्रिस्टलाई येशू ख्रिस्टमा अनन्त जीवन छ भन्नुभन्दा पनि अगाडि चाहिँ हामीलाई जीवन चाहिन्छ धेरै मानिसहरू 80% पावरले जस्तै भन्दथे नेपालको मानिसहरू 80% चाहिँ चङ्गाई भएर निको भएर जाँडसी छोडेर हरेक कुराहरू छोडेर जुवातास छोडेर बिग्रेको जीवनलाई छोडेर प्रभुमा आएको व्यक्तिहरू चाहिँ लगभग 80% भनेर भन्दै थियो पावरले तर साँच्चै नै येशू ख्रिस्ट चाहिँ मेरो उद्धारकर्ता मेरो मुक्तिदाता हुनुहुन्छ उहाँ मेरो पापको लागि मर्नुभयो उहाँ मेरो लागि क्रुसमा टाँगिनु भयो उहाँको उहाँले बगाउनु भएको रगतले मेरो पापलाई क्षमा भएको छ मेरो श्रापलाई तोडेको छ मेरो पिता पुर्खाको अधर्महरू सबै उहाँले क्षमा गरिदिनु भएको छ भनेर आउने चाहिँ व्यक्ति चाहिँ कम्ती मात्र हुन्छ मत्तीलाई पनि त्यसरी बोलाउनु भयो परमेश्वरले तर पछि गएर शिक्षा दिनुभयो बोलाइसक्नु भएपछि डाँडामा चाहिँ लानुभयो खैरमा लानुभयो कोही बेला घल्चाइमा लानुभयो कोही बेला जहाजमा लानुभयो कोही बेला डुङ्गामा चाहिँ चढाउनु भयो विभिन्न तरिकाले शिक्षा दिन्छ मण्डलीमा पनि त्यसरी नै विभिन्न तरिकाले हामी शिक्षा दिँदै जान्छौँ तर महत्त्वपूर्ण येशूले येशूको पछाडि लाग्नुको खासै उद्देश्य चाहिँ के छ येशूको पछाडि लाग्नुको खास कारण चाहिँ के छ योना 3:16 भन्दछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि जसले उहाँमाथि विश्वास गर्छ उनीहरू नष्ट हुने होइन तर उनीहरू चाहिँ अनन्त जीवन पाउनेछ मेन कुरा येशूलाई विश्वास गर्नु येशूको पछाडि हिँड्नुको लागि
येशूको पछाडी खास कारणले हिँड्नुको कारण खास येशूलाई पछ्याउनुको कारण येशूले फलो मी भन्नुभयो मेरो पछि लाग भन्नुभयो मेरो पछाडी येशूको पछाडी लाग्नुको उद्देश्य चाहिँ एउटै हो एउटै हो कि येशू ख्रीष्टमा जसले विश्वास गर्छ उनीहरू चाहिँ नष्ट हुने होइन तर उनीहरूले चाहिँ अनन्त जीवन पाउनेछ हालेलुया परमेश्वरको मेन परमेश्वरको येशूले गर्नुभएको मेन सबैभन्दा महत्त्वपूर्ण कुरा छ येशूले ख्रीष्टले गर्नुभएको सबैभन्दा प्रतिज्ञाहरूमा एकदमै मुख्य प्रतिज्ञा म तपाईँलाई आज पाँच छवटा प्रतिज्ञाहरूपट्टि लानेछु प्रतिज्ञा भनेको प्रविशहरू म तिमीलाई यस्तो कुरा दिन्छु यस्तो कुरा दिन्छु यस्तो कुरा दिन्छु यो कुराहरू तिमीले पाउनेछ यो कुराहरू पाउनेछ जब यो प्रतिज्ञाहरू जब हामी साँच्चै नै भित्रबाट यसलाई पक्रेको हुन्छौँ जब यो प्रतिज्ञालाई हामीले भित्रबाट साँच्चै नै चिनेको हुँदछौँ प्रिय हाम्रो जीवनमा जस्तै परिस्थिति बाधा विघ्न जस्तै सङ्कष्ट आए तापनि हामी पछाडि हट्दैनौँ हालेलुया फलो मी भनिसकेपछि येशूको पछाडि फलो गरिसकेपछि अगाडि दिइसकेपछि पछाडि हामी हिँड्दैनौँ आमेन तर अगाडि हिँड्दा फेरि अगाडि हिँड्ने ठाउँै देखेन भने त कसरी त्यो मान्छे अगाडि हिँड्छ त त्यसले गर्दा फेरि धेरै तपाईँले धेरै परिवारले ब्याकस्लाइड भयो धेरै परिवार ब्याकस्लाइड भएको तपाईँले सुन्नुहुनेछ किनभने उनीहरूले अगाडि जाने बाटै थाहा छैन बाटो अन्यलतामा परेपछि मान्छे पछाडि फर्किन्छ हामी त्यस्तो भएको छौँ कुद्दै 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 जङ्गलमा पुगेको कता हो बाटो यता छैन उता बाटो उता बाटो कता हो कता हो कन्फ्युज भएर फेरि जताबाट कुदेर गएको त्यतैपट्टि फर्केर गयो फेरि त्यही बाटो हो कि अब अर्को कहीँ बाटो छैन त्यसले गर्दा त्यही बाटो फर्केर गएपछि अघि जहाँबाट हिँडेको त्यहीँ पुग्यो फेरि त्यसै पनि हुन्छ जिन्दगीमा फर्केर गएपछि र यहाँनिर तपाईँले धेरै ठाउँमा विभिन्न ठाउँमा तपाईँले भर्ने येशूले दिनुभएका प्रतिज्ञाहरू तपाईँले धेरै ठाउँ पाउनुहुनेछ यहाँनिर दोस्रो प्रतिज्ञा तपाईँले यो न दसको अट्ठाइसतिर पाउनुहुनेछ त्यो दस अठाइसले भन्छ सत्ताइसले भन्दछ मेरा भेडाहरूले मेरो स्वर सुनेछ र म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउँछन् तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन हालेलुया तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले पनि नष्ट हुने छैन र कसैले पनि तिनीहरूलाई मेरो हातबाट खोसेर लाने छैन तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरूलाई कसैले पनि मेरो हातबाट खोसेर लाने छैन जब येशू ख्रीष्टले भन्नुहुन्छ म तिमीहरूलाई अनन्त जीवन दिन्छु अनि तिमीहरूलाई कसैले पनि मेरो हातबाट खोसेर लाने छैन जब हामी येशूको हातमा समर्पित गर्छौँ येशूको हातमा जब हामी राख्दछौँ हाम्रो जीवनलाई जब उहाँको हातमा राख्छौँ कसैले पनि हामीलाई खोसेर लाने छैन यसरी खोज्दैन किनभने खोज्नु के खोज्छ त खोज्ने कुरा के हो शरीर त खोज्न सक्दैन शरीर त सबैले छोडेर जानुपर्छ एक दिन यो शरीर त सबैले छोडेर जानु पऱ्यो मर्नुपर्छ शरीरले फ्याँक्नुपर्छ हामीले शैतानले यो न दसको दसले भन्दा छ चोर त चोर्न मार्न नाश गर्न आउँदछ चोर त चोर्न मार्न नाश गर्न चोरले चोर्ने कुराहरू शरीर होइन चोर्ने कुराहरू हाम्रो सम्पत्ति होइन चोरले एउटै कुराहरू हाम्रो जीवनबाट चोर्नु खोज्छ एउटै कुराहरू हाम्रो जीवनमा बहुमूल्य छ यदि तपाईँलाई तपाईँको पछाडि लागेको छ दुष्टले तपाईँलाई सातवट खेतको निन्दा गरेको छ भने तपाईँलाई परीक्षा आइरहेको छ तपाईँलाई धेरै प्रकारको बाधा आइरहेको छ बिग्रा आइरहेको छ भने तपाईँकोबाट केही चोर्दैन एउटै चोर छ त्यो चाहिँ आत्मा शैतानले चोर्ने कुरा चाहिँ आत्मा हो हाम्रो जीवनलाई नष्ट पार्नको लागि एउटै कुराहरू जब हामी आत्मामा जब आत्मा गिर्छ जब हामी पाप पाउँछौँ चोर्ने कुरा त्यो त्यसको कारण हामीलाई धेरै प्रकारको परीक्षाहरू लिएर परिस्थितिहरू लिएर हामीलाई पाप गर्न लाउँछ पाप गर्न लाउँछ ब्याकस्लाइड भएको व्यक्तिहरू तपाईँले हेर्नुहोस् उनीहरूको जीवनमा पाप आएको हुन्छ घुमाएर भमरीमा फेरि पनि त्यही भमरीमा त्यही भूमि हुन लान्छ मूर्तिको पूजालाई ढोक्न लाउँदछ त्यो कुराहरू चाहिँ उनीहरू जीवन आउँछ तर यहाँनिर यो युसुले यसरी भन्दछ मार्था र मरियमलाई पुत्र मार्था र मरियम त्यतिखेर लाजरस मरेको हुन्छ अनि एकदमै टेन्सन हुन्छ उनीहरूलाई लाजरस मरेको हुन्छ अनि एकदमै टेन्सन छ ल हाम्रो भाइ मऱ्यो प्रभु र पनि तपाईँ आउनु भएको हाम्रो भाइ जिउथ्यो बाँच्थ्यो तर हाम्रो भाइ मऱ्यो अनि मर्दाखेरि अनि यहाँनिर येशू ख्रीष्टले येशूले मार्था र मरियमलाई सान्त्वना दिँदछ यहाँनिर अब खोज्ने कुराहरू यहाँ यसरी खोज्ने कुराहरू शैतानले यसरी खोज्दछ येशूले मार्था र मरियमलाई भन्नुहुन्छ पुनर्थन जीवन मनेऊ मलाई विश्वास गर्ने मरे भने पनि जीवित हुनेछ अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले पनि मर्ने छैन हालेलुया विश्वास गर्ने कहिले पनि मर्ने छैन मलाई पुनर्थन जीवन मयौँ मृत्युबाट बौरिने व्यक्ति मऊ मलाई विश्वास गर्ने मरे भने पनि जीवन पाउनेछ हामी येशूलाई विश्वास गर्ने व्यक्ति विश्वास येशूलाई विश्वास गरेर मऱ्यो भने पनि हामी जीवित हुनेछौँ आमेन यदि हामीले जीवित मरेर पनि हामी जीवित हुन्छौँ भने
त्यो व्यक्तिले जब यो सत्यतालाई जब थाहा पाउँछ मैले येशूमा कृष्ण विश्वास गर्दा म मरे भने पनि तर म येशूसँग जिउने रहेछु भन्ने कुराको प्रतिज्ञाहरू जब थाहा पाउँछ जब यो सत्यतालाई थाहा पाउँछ प्रिय जब हामी फलो मी भनेर जब हामी अगाडि बढेका छौँ हामी कहिले पनि पछाडि हट्दैनौँ यो प्रतिज्ञाहरू परमेश्वर हाम्रो लागि दिनुभएको छ हालेलुया उहाँले हामीलाई दिनुभएको म अर्को तपाईँलाई सत्यताहरू यो कुरा सत्यताहरू एउटादेखि अर्को कुरा बताउन चाहन्छु यो कुरा तपाईँले घर लेख्न सक्नुहुन्छ नोटहरू बनाउनुहोस् तर तपाईँले घरमा पढ्नुहोस् यसलाई अध्ययन गर्नुहोस् जब यो सत्यतालाई जब हामी साँच्चै नै जब यो सत्य कुरालाई जब हामी जान्दछौँ जब यो प्रतिज्ञाहरू साँच्चै नै हामी पक्रेर बसेको हुन्छौँ हाम्रो क्रिस्चियन जीवन चाहिँ हामी साँच्चै नै बहुमूल्य जीवन अनि यो चाहिँ हामी एकदमै अगाडि बढाएर हामी जान्छौँ पछाडि कहिले पनि हामी हट्दैनौँ यो न 5:24 भन्छ साँच्चै म तिमीहरूलाई भन्दछु जसले मेरो वचन सुन्छ र मलाई पठाउनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ आमेन अर्को प्रतिज्ञाहरू येशूलाई पछ्याउनुको खास कारण येशूले भन्नुहुन्छ म तिमीहरूलाई भन्दछु जसले मेरो वचन सुन्छ र मलाई पठाउनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ मृत्युदेखि केमा प्रवेश गरेको छ जीवनमा प्रवेश गरेको छ तपाईँलाई गरिब गरिब होला तर पनि चलाएर त्यही गर्नु पर्ने हुन्छ सुन्दै गर्नु होला है जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ म आज जुन मैले वचन ल्याएको छु यहाँनिर तपाईँले प्रभुको उपस्थिति तपाईँले महसुस सुरुदेखि नै महसुस गरिरहनु भएको छ आज जीवनको आत्मा हाम्रो माझमा मण्डलाइरहनु भएको छ जीवनको आत्मा हाम्रो माझमा मण्डलाइरहनु भएको छ तपाईँले अघि आफ्नो छोरीबाट तपाईँले दर्शन तपाईँले पाउनुभयो अनि दर्शन सुन्नुभयो तपाईँले जीवन परमेश्वरले हामीलाई कोही पनि नरकमा गएको चाहनु मृत्युमा गएको चाहनुहुन्न तर हामी चाहिँ जीवनमा गएको चाहनुहुन्छ आमेन जब म यो प्रचार गर्दै जानेछु तपाईँलाई परमेश्वर तपाईँको हृदयहरू ढकढकाउनु हुनेछ अनि प्रकाश दिनको बिचले भन्छ यदि मैले म ढकढकाउनु छ भने कसैले मेरो आवाज सुनेर आफ्नो हृदय ढोका खोल्दै भने अनि खोल्दै भनेदेखि चाहिँ म तिमीहरू भित्र आउनेछु अनि तिमीहरू भित्रसँगै बस्नेछु हालेलुया।